सामान बिक्नु भयो अब दुःख पाइयो जग्गा जमिन पनि थिएन हजुर अलिअलि भएको ऋण तिरियो बेचेर यिनको दैनिकी आजकल कुखुराको प्वाँखसँग बितिरहेको छ आज छोरीहरूले पाल्दैन पाल्दैन नि हेर्दा नि हेर्दैन श्रीमान बितेपछि तिनै छोरीहरूको साथ बस्दै आइरहेकी उनी हाल भने एक्लै गुजारा चलाइरहेकी छिन् अन्ति छोरीहरूले किन अहिले तपाईँलाई त्यस्तो गरेका होलान् के थाहा सर मलाई छोरा नभएपछि दुई छोरीको आसमा बसेकी उनी यसरी छोरीहरू टाढिँदाखेरि धेरै दुखी र मर्मायत भएकी छिन् कहिलेसम्म यसरी काम गरेर खान्छु जस्तो लाग्छ आमा तपाईँलाई यी हुन् 67 वर्षीय धनमाया श्रेष्ठ यिनको दैनिकी आजकल कुखुराको प्वाँखसँग बितिरहेको छ 4 वर्षदेखि कुखुराको प्वाँखबाट ढुलो टकटकाउने बनाएर आफ्नो जीविकोपार्जन गर्दै आइरहेकी छिन् उनी रामेछाप जिल्ला मन्थली घर भएकी उनको श्रीमान बितेको 10 वर्ष भयो सन्तानको नाममा उनको दुई छोरी छन् श्रीमान बितेपछि तिनै छोरीहरूको साथ बस्दै आइरहेकी उनी हाल भने एक्लै गुजारा चलाइरहेकी छिन् केही समय अगाडि सानो मनमुटावको कारणले छोरीहरू टाढिएपछि उनी एक्लिएकी हुन् छोरा नभएपछि दुई छोरीको आसमा बसेकी उनी यसरी छोरीहरू टाढिँदाखेरि धेरै दुखी र मर्मायत भएकी छिन् अरू काम गर्न नसक्ने बताउँदै उनी भन्छिन् पानी पर्दा यही काम पनि रोकिन्छ यो कामबाट बिहान बेलुकाको छाक टरे पनि लत्ता कपडाको लागि भने समस्या नै छ उनलाई अरू काम गर्न नसक्ने बताउँदै उनी भन्छिन् पानी पर्दा यही काम पनि रोकिन्छ 19 व्यथाको कारण 19 वर्ष थला परेका उनको श्रीमानलाई उपचार गराउँदा लागेको ऋण तिर्नको लागि भएको जग्गा जमिन समेत बेच्नु परेपछि जग्गा जमिनको नाममा आफूसँग केही नभएको बताउँछिन् उनी हेर्नुहोस् धनमाया श्रेष्ठसँगको यो कुराकानी आमा नमस्कार नमस्कार आरामै हुनुहुन्छ आरामै छु अनि यो कुखुराको प्वाँखबाट यो धुलो टकटकाउने बनाउनु थाल्नु भएको छ बनाइरहनु भएको छ कति भयो तपाईँले यसरी बनाउनु थाल्नु भयो यो बनाउनु थालेको धेरै भएको छैन अहिले 3-4 वर्ष भयो श्रीमान बित्नु भयो अब दुःख पाइयो जग्गा जमिन पनि थिएन हजुर अलिअलि भएको ऋण तिरियो बेचेर हजुर अनि यही कमबाट कमाएर खाएर बसिया छ के नाम हो तपाईँको मेरो धनमाया श्रेष्ठ हो धनमाया श्रेष्ठ हजुर घर कहाँ हो तपाईँको घर रामेछाप हो रामेछाप कुन ठाउँ मन्थली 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 अनि कति वर्ष भयो श्रीमान बित्नु भएको श्रीमान बितेको अहिले 9 वर्ष पुगेर 10 वर्ष लाग्यो तपाईँ कति वर्षको हुनुभयो म 11 साल फागुनको हो 11 सालको हो हजुर 67 वर्षको हुनुभयो त्यसो भएपछि अनि परिवारमा अरू को को हुनुहुन्छ अहिले जन्मै दुईवटा छोरी हो हजुर हजुर दुईवटा छोरीमा अब रिसाएर बसेर छन् अब उनलाई छोरा जन्मिया छन् आफ्नो छोरा भएनन् त्यही भएर रिस उठिया होला नै किन अहिले छोरीसँग बस्नुहुन्न तपाईँ म एक्लै बस्छु भनेपछि छोरीहरू दुवैजना बिहे गरेर पठाइसक्नु भएको हो एउटाको ठुल्चैको 3 भाइ छोरा छन् पहिलाको एक्लै छ त्यहाँबाट दोस्रो जम्ले छ सानोको एउटा छोरा छ अनि छोरीहरूसँग तपाईँको अहिले सम्बन्ध कस्तो छ आज छोरीहरूले पाल्दैन पाल्दैन नि हेर्दा नि हेर्दैनन् अनि तपाईँ अहिले एक्लै बस्नुहुन्छ एक्लै हो कति भयो एक्लै बस्न थाल्नु भयो एक्लै बसेको भयो पोहोर परार चाहिँ यो लकडाउनभन्दा अगाडि चाहिँ कहिले यता कहिले उता गरेर खाइरहेको थिएँ काम त अलिअलि गर्थेँ
अहिले चाहिँ अब बिरेती नै भएर बसिरहेछन्, म बसुन् भनिरहेछु, बोल्दैनन्, दसैँ टिका लाउन नि आएनन्। ए आफूले त्यसरी जन्माइ हुर्काइ बढाइ गरेर त्यत्रो बनाउनु भयो छोरीलाई, आफूले सकि नसके खुवाउनु भयो पाल्नु भयो, अनि ती छोरीहरूले किन अहिले तपाईँलाई त्यस्तो गरेका होलान्? के थाहा सर, थाहा छैन मलाई। त्यस्तो केही नराम्रो केही भएको थियो, झै झगडा त्यस्तो चित्त दुख्ने काम केही गर्नुभएको थियो तपाईँले? छैन, यही यही कुखुरा पखबाट अलिकति एउटा कुरा भनेको थिएँ मैले। म गाउँबाट आएँ, गाउँबाट आएर प्वाख नातिले लाँदै थियो, अनि प्वाख लिन जाने मान्छेहरू आउँदाखेरि खै प्वाख त बनाउनु हुन्थ्यो, अब यसो भनिएको छ अरे आमा आएपछि दिँदैन प्वाख, लगेर राख्ने भनिएको छ अरे नातिले भनेको, त्यही त्यति हो बोले, म बोल्दैनन् मलाई कराए कि आउँछ मुखमा त्यही भने। दुइटै छोरीहरूले कराउनु भयो? एउटाले त कराए त छैन, ऊ बोल्दैन त्यति, ऊ घुसखुसी छ। अनि त्यो कति हुन्छ कमाइ, अब कहाँ लगेर बेच्नुहुन्छ तपाईँले? यो त बेच्नु त लान्न म, भाइहरूले लगेर बेच्ने हो, बनाइदिन्छु म। ए अनि तपाईँले कति एउटा यो बनाए बापत कति कमाउनुहुन्छ? यसको 200 आउँछ। 200 आउँछ तपाईँलाई? हजुर। अनि कुखुराको प्वाखहरू कहाँबाट लिएर आउनुहुन्छ? कुखुराको प्वाख अलिअलि यहाँ आउँछ, अलिअलि उता कालीमाटीबाट। यो किन्नुहुन्छ कि किन्नु पर्दैन? प्वाख चाहिँ किन्नु पर्दैन, अब उहाँहरूले फोहोर फाल्ने हो। हजुर, फोहोर फाल्ने चिज टिपेर ल्याएको हो मैले, किन्नु पर्दैन, अब यो भाटा पर्छ धागो पर्छ। यहाँ कहाँ बस्नुहुन्छ, कुन ठाउँ बस्नुहुन्छ तपाईँ? जयसे होल। जयसे होल, हजुर। ए एक्लै बस्नुहुन्छ? एक्लै। अनि पुगिरहेको छ त आमा तपाईँले यो काम गरेर आफूलाई खाना लाउन बस्न पुगेको छ? अब गाउँबाट आएको, अहिले लकडाउन हुनेभन्दा अगाडि गाउँमा गएको, गाउँबाट आएको अहिले 6-7 महिना भयो, पुग्नु त किन पुग्थ्यो नै, यो खानलाई चाहिँ यसले पुर्याएको छु, लाउनु चाहिँ पुगेको छैन, खानलाई चाहिँ यसले पुर्याउँछु। बिहान बेलुका छाकटरिरहेको छ? बिहान बेलुका खानलाई चाहिँ खाँचो छैन, यहीबाट खान्छु म। दिनमा कतिवटा बनाउनुहुन्छ यो? बनाउनु सकिँदैन, प्वाखै आउँदैन, अब ऊ त्यो बनायो भने 100 रुपियाँ हो, यो खालको बनायो भने 150 हो, अहिले यहाँ माथि अरूको हालिएको छु मैले, अनि यसलाई चाहिँ 200 नै लिन्छु म। अनि यो खालबाट चाहिँ 100 रुपियाँ मात्रै हो, मात्रै 100 आउँछ। अनि त्यस्तै छ, अब लाउन चाहिँ अलि पुगिया छैन, अब बिस्तार बिस्तार, नभए माग जानुपर्छ नि हनुमान ढोकातिर। अनि यो बाहेक अरू पनि कुनै काम गर्नुभयो गर्नुभएको छ? छैन, अब घरको काम गर्नु सकिँदैन, लुगा धुन सक्दिनँ, अब अर्काको घरमा गएर म गर्न सक्दिनँ, यो काम भन्नु मिल्दैन, घरको काम गर्नु गएपछि। अनि बिहान भोक भोकमा आउने हो, यतै अब चिया सिया यस्तै केही खानुपर्ने खायो, अनि यही काम गर्ने हो, बस्ने हो। अनि गाउँमा खेतीपाती छ कि छैन? छैन, जग्गा अलिकति थियो, बेचेर ऋण तिर्यो, हस्पिटलको ऋण, हस्पिटल श्रीमान के भएर बित्नु भएको? दमको व्यथा थियो। ए कति वर्षको मेरो बित्नु भयो उहाँ? एक साल भदौको, खै कतिमा बित्नु भयो, 18-19 वर्ष त मैले गाउँमै ठाउँमै खाना खुवाएर राखेको हो। ए पहिल्यैदेखि बिरामी भएर? पहिल्यैदेखि यत्र सुकेर यत्र उम्नु भएको थियो। अनि आमा के लाग्छ तपाईँलाई, अब यसरी काम गरिरहनु भएको छ, श्रीमानलाई पनि बिरामी भएको अवस्थामा तपाईँले हेरचाह गर्नुभएको छ, अहिले छोरीहरूले पनि साथ दिइरहेका छैनन्, अनि अब कहिलेसम्म यसरी काम गरेर खान्छु जस्तो लाग्छ आमा तपाईँलाई? कहिलेसम्म कहिलेसम्म। अनि छोरीहरूसँग कुनै कन्ट्याक्टै हुँदैन, के अरे सम्पर्कै भएको छैन अहिलेसम्म? कति भयो? दसैँ अगाडि नै हो। ए अस्तिको दसैँ अगाडि? हजुर। भनेपछि त्यो बेलादेखि बोल्नु, त्योभन्दा अगाडि राम्रै थियो सम्बन्ध? ठिकै ठिकै थियो, रिस्तो गर्थे।
के लागेछ आमा अब तपाईलाई के गर्नु मन छ के गरौ जस्तो लागेछ जिन्दगी किन के जस्तो लागेछ त आमा तपाईलाई के जस्तो सर थाहा छैन मलाई नरु नाम नरुनु दर्शक महान बाबुहरु हामीले यो भिडियो सामग्री यहाँ बनाइरहँदाखेरि चाहिँ हामीले यो कुखुराको प्वाँखबाट निर्माण भएको सामग्रीको विषयमा चाहिँ हामीले यो बनाइरहेका थियौँ यद्यपि हामीले यो आमाको कुरा सुन्दै जाँदाखेरि चाहिँ आमालाई थोरै पीडा रहेछ दुःख रहेछ र उहाँको छोरीहरूले पनि साथ नदिएको अवस्था छ अहिले आफ्नो सारा जिन्दगी बिताउने श्रीमानको पनि मृत्यु भइसकेका रहेछ उहाँको र हाम्रो मनसाय आमालाई दुःख दिने र आमालाई रुवाउने भन्ने होइन हामीले यो सडकमा यसरी काम गरेको देख्दाखेरि कुनै एउटा प्रेरणा मिल्छ भन्ने हिसाबले चाहिँ हामीले भिडियो सामग्री तयार पारेका हौँ आमा नरुनु अब आफूले गर्न सके अनुसारको तपाईँले काम गरिरहनु भएको रहेछ यसरी नै जिन्दगी चलिरहेछ तपाईँको जीविको चलिरहेछ दर्शक महानुभावहरू हामीले यदि तपाईँ दर्शक महानुभावहरू कोही यो भिडियो सामग्री हेरेर चाहिँ कोही आमालाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला हामी तपाईँलाई अनुरोध पनि गर्दछौँ यसरी यो उमेरमा यसरी खोलाको किनारमा बसेर उहाँले यसरी यस्तो काम गरिरहनु भएको छ र यदि तपाईँहरूलाई यो भिडियो हेरेर मन छोयो यो भिडियो हेरेर तपाईँलाई सहयोग गर्न मन लाग्यो भने आमालाई सहयोग गरिदिनु होला पनि भन्न चाहन्छौँ तपाईँको फोन नम्बर छ आमा मोबाइल अफ भएर बसिरहेछ चार्ज नभएर चार्ज गऱ्यो भने अन हुन्छ हुन्छ नम्बर थाहा छ थाहा छैन आउँदैन मुखमा आउँदैन ल ठिक छ आमा नरुनु होला अहिले अफ छ अफ छ हामीले यदि तपाईँहरू सम्पर्क गरेर यदि आमालाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हामीले तल डिस्क्रिप्सनमा सम्पर्क नम्बर राखिदिएका छौँ यो सम्पर्क नम्बरमा फोन गरेर हामी मार्फत पनि तपाईँहरूले आमालाई यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ